अन्तर्राष्ट्रिय बजारमा तपाईको मूल्य घट्छ पनि त खोइ त घटेको अहिलेसम्म तपाईँ हामीले कोही पनि गाडी मोटरसाइकल लिएर जाँदाखेरि बाँकी तेल हालेर हिँडेका छौँ हामीले बाँकी ग्यास किनेर खाएको छ खाना यो के भएको यो सधैँ घाटा लाग्छ यो के हो तर बोनस त खाएको खाइछ नि त यो के हो आयल निगमबाट जनतालाई ढाड सेक्ने काम वकिलहरूले गरेको हो सुमन सामीको चर्चा किन भएन प्रेमसागर कर्मचारीज्यूको किन भएन सबै उम्मेदवारलाई समानुपातिक ढङ्गले बराबरी समय दियो कि दिएन अहिले पो मान्छे अचम्मित भएको छ ओहो गुठी विधेयक विरुद्ध त्यत्रो आन्दोलनको नेतृत्व गरेको मान्छे पनि थियो र यहाँ इट्स अल बिकज अफ द मिडिया राष्ट्रिय मिडियाहरूले टप 20 मिडियाले कभरेज गर्यो हर्क साम्पाङजीहरूको गरेन नि टेलिभिजन भन्ने वा टक सो भन्नेहरूले उहाँहरूको गर्यो अन्यायका विरुद्ध लडेको पटक पटक पक्राउ परेको एमसीसी विरुद्ध लडेको नागरिकता विधेयक विरुद्ध लडेको सीमा मिचेको विरुद्धमा लडेको मान्छेहरू पक्राउ परेको अहिले पनि मुद्दा खपिरहनु भएको छैन अर्को साम्पाङजीले हैन जित्नेलाई भोट हाल्ने भन्ने मानसिकता हो नि त हाम्रो एक्लै उठेर के हुन्छ र हैन भोट खेर जान्छ होला भनेर अरूतिर हालेको भोट चाहिँ खेर फालिरहेको थिए नामै नसुनेको मान्छेलाई एकैचोटि टप 20 अनलाइन रेडियो टेलिभिजन र मिडियाहरूले प्रोजेक्ट गर्दाखेरि तपाईले खर्च भएको छैन भन्ने ठान्नु भएको छ चुनावमा मिडियाको प्रयोग कसरी हुन्छ डेटाको म्यानिपुलेसन कसरी हुन्छ र कसरी कहिले नाम नसुनेको मान्छेले पनि फ्याट्टै जित्न सक्छ एउटा मान्छे जसको बारेमा मान्छेले सुनेकै थिएनन् उसलाई भोटै हाल्ने निर्णयमा पुर्याउने गरिकन टप 20 रेडियो टेलिभिजन मिडिया सबैले देखाए अनि पुराना 3टा देखाए पुराना 3टा जो खतम हुन् भन्ने प्रमाणित छ नयाँमा यही एउटालाई मात्रै देखाए एमसीसी प्रवेश गरेपछि यहाँ अमेरिकीहरूले राज गर्छन् नेपालले चाहिँ अरू मुलुकहरू विरुद्ध चाहिँ आफ्नो भूमि प्रयोग गर्न नदिने प्रतिबद्धतालाई जोगाउन नसक्ने वातावरण बन्छ हामीले जे भनेका थियौँ त्यो प्रमाणित भयो चीनलाई टुक्र्याउने घोषित नीतिका साथ तिब्बतलाई हेर्ने अझ फ्री टिबेट मुभमेन्टलाई प्रवर्धन गर्न जिम्मा लिएको एउटा अधिकारी यसरी टिबेटलाई मात्रै हेर्ने बेग्लै अधिकारीको व्यवस्था गर्नु नै कूटनीतिमा के हुन्छ भने त्यो फ्री टिबेट मुभमेन्टलाई मान्यता दिएको भन्ने कूटनीतिक अर्थ लाग्छ त्यसै चाइनिजहरूले नेपालका यी नेताहरू अन्ततः चाहिँ गोजीमा पैसा आउने भयो भने यिनीहरूले राष्ट्रियता पनि बेच्छन् भन्ने निष्कर्षमा पुगेको चाइना त्यतिकै होइन थाहा पाएको मितिले हदम्याद सुरु हुन्छ त्यो पीडित व्यक्ति बाँचुन्जेलसम्म मुद्दा लाग्छ यो मुद्दालाई बलात्कारको मुद्दातर्फ नलगेर मानव बेचबिखन तथा ओसार पोसारसँग सम्बन्धित मुद्दा बनाउन खोजिँदैछ यदि यहाँहरूलाई सहयोगको आवश्यकता पर्छ भने म सहयोग गर्न तयार छु है यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ धेरै धन्यवाद हरि सर अब यहाँ कानुनको ज्ञाता एकजना युवतीको अहिले भिडियो जुन सार्वजनिक भएको छ उनले बडो चाहिँ त्यो क्रन्दन सामाजिक सञ्जालबाट व्यक्त गरिसकेपछि अब यहाँ पहिल्यैदेखि यस्ता विषयमा सक्रिय रूपमा सहभागिता जनाइराख्नु भएको यो हदम्याद तगाएर बनाऊ भन्ने छ र त्यसले राष्ट्रिय बहसको रूप लिइरहेछ विकसित देशहरूमा अथवा अन्य देशहरूमा यस्ता खालका कुरामा हदम्यादले जो अपराधी हो त्यो अपराधीलाई आपराधिक दायित्व वहन गराउनबाट रोक्छ कि रोक्दैन उनलाई कारबाही गर्नबाट रोकेको छ कि छैन अथवा हामीहरूकोमा पनि योभन्दा अगाडिका अभ्यासहरू के छन् यहीँबाट कुराकानी सुरुवात गरौँ योभन्दा अगाडिको अभ्यास ठ्याक्कै हदम्यादसँग सम्बन्धित मलाई अनुमति छ भने अलिकति तन्किन्छु प्लिज यहाँ एउटा रेफरेन्स छ कि मैले प्राय चाहिँ यो सबै कुराहरू बहसका क्रममा चाहिने अरू रेफरेन्सहरू चाहिँ मोबाइलमै राखिरहेकै हुन्छु हजुर हजुर प्लिज हदम्याद सबै मुद्दाहरूमा संसारभरि नै हुन्छ तर हदम्यादको चाहिँ विस्तृतीकरण को पनि सिद्धान्त छ र कस्ता कस्ता मुद्दाहरूमा हदम्यादै कहिल्यै नलाग्ने भन्ने पनि हुन्छ सामान्यतया सरकारवादी हुने मुद्दाहरूमा हदम्याद लाग्दैन सरकारवादी हुने मुद्दामा तर त्यो लाग्दैन भन्नुको अर्थ के थियो योभन्दा पहिला सरकारवादी हुने मुद्दामा हदम्याद लाग्दैन भन्नुको अर्थ एउटै थियो त्यो हो
सरकारले थाहा नपाएको हुनसक्छ, हजुर, थाहा नपाएको हुनसक्छ। थाहा पाउनुपर्ने कसले हो भन्दा मुद्दा जसले हाल्नुपर्ने हो उसले हो। हेर्नुहोस् है, हामीले अहिले बलात्कारको मुद्दा भनेपछि यो मुद्दाको वादी को हो? यो मुद्दाको वादी जो पीडित भनिएकी चेली हुनुहुन्छ उहाँ यो मुद्दाको वादी होइन। वादी त नेपाल सरकार हो। यसैले यो मुद्दालाई सरकारवादी भनिन्छ नि। वादीलाई नै अहिलेसम्म थाहा थिएन। थाहा पाएको मितिले हदम्याद सुरु हुन्छ। सरकारलाई थाहा थियो त यो कुरा? थिएन। प्रहरीलाई थाहा थिएन। हेर्नुहोस् है, हजुर, सरकारले पनि जानकारी पाएको थिएन। यसैले वादीले थाहा पाएको थिएन। पीडितले पीडा भोगिरहेको थियो, तर यो कुरो सरकारले थाहा पाएन। पीडित यो मुद्दाको वादी होइन। त्यो जो चेली हुनुहुन्छ नि उहाँ यो मुद्दाको वादी नै होइन। जब वादीलाई नै थाहा छैन, 1 वर्ष कहिलेदेखि सुरु हुन्छ त? जहिले भिडियो सार्वजनिक भएदेखि 1 वर्ष सुरु हो। वादीले थाहा पाएको मितिले 1 वर्ष सुरु हुने हो। यो मैले भनेको होइन है। यो चाहिँ योभन्दा अगाडि अभ्यास के छ भन्नुभएको ठ्याक्कै बताइदिउँ। प्लिज। हामीले यस्ता धेरै मुद्दामा म आफैले धेरै पुराना मुद्दाहरूलाई हदम्यादभन्दा पछाडि गएर दर्ता गराएर सफल पनि भएको छ। फेरि संयोगले हाम्रो टिम चाहिँ बलात्कारसँग सम्बन्धित मुद्दाको देशैभरिको जिल्ला जिल्ला गएर पनि आफै निःशुल्क कानुनी सहयोग गर्ने काम गर्ने भएको हुनाले सबभन्दा धेरै सायद बलात्कारको मुद्दाहरू पीडितको पक्षबाट हेर्ने हामी छौँ। हजुर। र यसमा हामीले गरेका अभ्यासहरूमा यो नजिर एउटा यो नेकापा 2076 को अङ्क 1 को निर्णय नम्बर 10178 भन्ने छ। यो नजिर यहाँ हामीले जुन देख्छौँ माथिको, हजुर, सबै नजिरका पुस्तकहरू जो कानुनमा भएका कुराहरू अपुग भयो र व्याख्या गर्दाखेरि जज मेड ल, अदालतले बनाएको कानुनहरूको ठेलीहरू हो यो। अब कानुनमा जे लेखिएको छ त्यो प्रयोग नभएर यस्तै केसहरूमा यो नजिरहरू प्रयोग हुन्छ। नजिर अघि मैले जो बताएँ 2076 को, यसै गरी अर्को पनि एउटा छ। यो नजिर भनेको चाहिँ 2068 को अङ्क 10 को 8695 नम्बरको एउटा नजिर छ। यसले के गर्यो भने धेरै यस्ता केसहरू भए जहाँ सरकारले थाहा पाएको रहेनछ, पीडित चाहिँ पीडित भएर बसिरहेको रहेछ। मुद्दा त सरकारवादी हो। वादीले थाहा पाएपछि मुद्दा हाल्नुपर्ने हो। हजुर। अब वादीलाई थाहा थिएन, यसकारण वादीको जानकारीसम्म आइ नपुगेको अवस्थामा साँच्चै पीडित मानसिक अवस्थाबाट चाहिँ तपाईँको उजुरी गर्न नसक्ने भएर गुज्रिरहेको छ। उसलाई अब मुद्दाको झन्झटतिर लगाइदियो भने झन् समस्या हुन्छ। किनकि त्यो बलात्कारमा पर्दाखेरिका कुराहरू उसलाई बयानको क्रममा, बकपत्रको क्रममा, जिरहको क्रममा, विपक्षी वकिलले सोध्ने क्रममा पटक पटक ती कुराहरू सम्झिनुपर्ने भएको हुनाले ऊ फेरि मूर्छित हुँदै बहुरिँदै जानुपर्ने स्थितिमा पुगेको देखियो। त्यो कुराहरू त फेरि फेरि अदालतमा गइसकेपछि पटक पटक आइरहने भयो, रिकल भइरहने भयो। त्यसले गर्दा फेरि पनि पटक पटक अदालतभित्रै मुर्छा परेको होइन, खप्न नसकेर त्यो बिर्सन पाए हुन्थ्यो भनेको कुराहरू सम्झिरहनु परेको कारणले अप्ठ्यारो स्थितिमा पर्ने भएको हुनाले रिकभर भइसकेपछि आउन पनि दिनुपर्छ भन्ने पनि सिद्धान्तहरू छ। यसले गर्दाखेरि यो धेरैले भन्छन् अपराध संहिताको दफा 229 होइन ले चाहिँ 1 वर्षसम्म हदम्याद भनेर भन्छन्। यो हदम्याद कटेका नेताहरूले बनाएको कानुनमा हदम्याद सम्बन्धी यस्तै व्यवस्था हुन्छ। त्यसो भए अब यहाँ यो जसरी समाचारहरू सार्वजनिक भइरहेको छ, प्रहरी पनि कुन मुद्दामा अब लिएर जाने त अभियुक्तलाई भन्ने खालको कुराहरूमा पनि कन्फ्युज भएको देखिन्छ। समाचार त्यही एङ्गलले सार्वजनिक भएको छ। उनलाई कारबाही गर्ने आधारहरू नै भेटिएको छैन भन्ने पनि छ। तपाईँ चाहिँ के देख्नुहुन्छ? होइन, मैले अब एउटा भनौँ होइन, यो भन्न मिल्छ पनि। मैले जुन समिति गठन गरिएँ नि, समितिको संयोजक हाम्रो जो हुनुहुन्छ हाम्रो बसन्त कुँवर सर, उहाँसँग पनि त्यसपछि अरू अनुसन्धान अधिकृतहरू मध्ये हाम्रो चाहिँ एसपी कृष्ण कोइरालाज्यू होइन, उहाँहरूसँग पनि मैले व्यक्तिगत रूपमै कुराकानी गरेँ, फोनमा पनि कुराकानी गरेँ।
यो नजिरको चाहिँ अहिलेसम्म जाहेरी दरखास्तमा मेन्सन गर्ने चलन छैन। कुन कानुन अन्तर्गत सजाय के अरे उजुरी गरेको हो, जाहेरी गरेको हो भन्ने चाहिँ यसको जाहेरवालाको नाम थर होइन, जसलाई अभियोग लगाइएको उसको ठेगाना, बुवा आमाको नाम लेख्दै लेख्दै उसको हुलिया अनि कुन कानुन अन्तर्गत चाहिँ जाहेरी गरेको हो भन्ने पनि लेख्नुपर्छ। त्यसमा नजिर लेख्ने चलन छैन। यो नजिरले त्यो 1 वर्षको हदम्याद भन्नेलाई काटिसक्यो र जाहेरी दरखास्तमा नजिर उल्लेख गरेर लिएर जाँदा त्यो जाहेरी दरखास्तै नलिने चलन छ। हेर्नुहोस् है, ठ्याक्कै कानुन मात्रै भन्नुहोस् कुन कानुन अन्तर्गत गरेको हो भन्ने छ। यो कुरा गलत हो। यसैले यदि यहाँहरूलाई सहयोगको आवश्यकता पर्छ भने म सहयोग गर्न तयार छु है। यस्ता मुद्दाहरू अहिलेसम्म धेरै हेरेको भएको हुनाले र धेरै मुद्दाहरूमा सरकारले लिएर आएको अभियोग र अनुसन्धान प्रतिवेदन चाहिँ हारेको पनि कारण भएको हुनाले हामी सहयोग गर्न तयार छौँ है। यसमा नअल्मलिनु होला भनेर मैले व्यक्तिगत रूपमा कुरा गरेँ उहाँहरूसँग फोनमा। आवश्यक पऱ्यो भने हामी गरौँला न भनेर केही कुराहरू भयो, अरू मेरा कुराहरू सुन्नुभयो र अहिले मैले समाचारहरूमा देखेअनुसार यो मुद्दालाई बलात्कारको मुद्दातर्फ नलगेर मानव बेचबिखन तथा ओसार पसारसँग सम्बन्धित मुद्दा बनाउन खोजिँदैछ। यसको एउटा कारण उहाँहरूलाई सजिलो के छ भने मानव बेचबिखन र ओसार पसारको चाहिँ त्यो पीडित व्यक्ति बाँचुन्जेलसम्म मुद्दा लाग्छ, जीवन रहेसम्म। किनभने त्यो बेचिएको मान्छे त नेपाल बाहिर हुनसक्छ, भित्र आउँदाखेरि त्यो मान्छे नभेटिन सक्छ, वा भित्र आउँदा पनि बिस्तारै खासमा मलाई बेच्ने मान्छे चाहिँ को रहेछ होइन, ओसार पसार गर्ने मान्छे को रहेछ, यो त सञ्जाल हुनसक्छ, नेटवर्क मार्फत हुने भएको हुनाले यसमा चाहिँ बाँचुन्जेल मुद्दा लाग्ने, हदम्याद नजाने भएको हुनाले त्यो मुद्दातर्फ यसलाई मोड्न खोजिँदैछ। तर मैले यो भन्न खोजेको अनुसन्धानमा प्रभावित गर्नका लागि होइन। बलात्कार भएको हो भन्ने कुरा त त्यसपछि उहाँले राखेका कुराहरूमा अरू केही व्यक्तिहरूले मैले समयमा सहयोग गर्न सकिनँ मालविका सुब्बाले माफी पनि माग्नु हो लगायतका कुराहरूले घटना चाहिँ भएको हो रहेछ भन्नेसम्म त स्थापित भएको छ नि होइन। अब अरू प्रमाणहरू खोज्ने कुरा अर्को कुरा हो। त्यो भएको हुनाले मुद्दाको गाम्भीर्यलाई घटाउने गरिकन अरू चाहिँ शीर्षकबाट मुद्दाहरू लिएर जाने बरु जोड्न सकिन्छ सँगसँगै। एट द सेम टाइम तपाईँको चाहिँ रेप पनि भएको, फेरि अरूलाई पनि प्रयोग गराएर भएको, एक ठाउँबाट अर्को ठाउँमा पुर्याइएको यो अवस्था भएको हुनाले प्रलोभनमा डर, दाग, धम्की वा झुक्याएर कहीँ पुर्याएको छ भने त्यो पनि ओसार पसारमा पर्छ। फेरि मानव बेचबिखन तथा ओसार पसारमा पर्ने मध्येमा अर्को व्यक्ति पनि सामेल भएको भन्ने जो छ, यो एउटा मात्रै घटना होइन, फेरि अरू पनि घटनाहरू छन्। त्यसो भएको हुनाले अहिले हामीले हेर्दाखेरि त्यो नजिर त्यत्तिकै बनेको होइन है, सर्वोच्चले यतिकै गरेको होइन। प्रिन्सिपल अफ टोलिङका चाहिँ होइन वर्ल्ड वाइडहरू पनि छन् अभ्यासमा, जसले हदम्यादलाई चाहिँ मुख्य रूपमा लिँदैन। अपराध भएको हो भन्ने स्थापित भइसकेपछि हदम्याद जस्तो तपाईँको चाहिँ प्राविधिक कुरालाई लिएर सजाय हुन नहुने भन्ने तर्क गर्न मिल्दैन। यो चाहिँ अदालतले अघि भनेको नजिरहरूमा बोलिएका चाहिँ सैद्धान्तिक पक्षहरू हुन्। त्यसो हुँदा यो पछि गएर अदालतले होइन यसलाई यो गरौँ भन्न सक्ने आधारहरू चाहिँ रहेछ होइन? त्यसो हुँदा होइन, अदालतले त भन्न सक्छ। अदालतले यो मुद्दा कयौँ मुद्दाहरूलाई नि हामीले ठगी भनेर लिएर गएका मुद्दाहरूलाई अदालतले यो ठगी होइन यो लेनदेन व्यवहार हो भनेर परिवर्तन गरिदिएको छ। मलाई लाग्छ यहाँ आफै पनि कानुनको विद्यार्थी हो होइन, अब वकिलै हुनुहुन्छ, यो पटक नै सायद यहाँले म त अब अध्ययन अहिले विद्यार्थी मात्र भएँ, सक्न लाग्नुभयो हजुर, यो मुडकुटहरू के सक्नुभयो होइन। अब त चाहिँ आउँदै गर्नुभएको वकिल हो नि त, र अधिकांश नेपालका वकिलहरूले पढेको यही बिएल हो फेरि होइन। त्यो भएको कयौँ समस्या पनि छन्। तर यहाँलाई पनि थाहा छ कि मुद्दा लगिएको हुन्छ ठगीमा, अदालतले यो त लेनदेन व्यवहार हो ठगी होइन भनेर परिणत गरिदिन्छ होइन। त्यो भएको हुनाले यसमा अदालतले गर्न सक्ने ठाउँ चाहिँ छ। अब यहाँ अहिले बाहिर आम सर्वसाधारणलाई चासो, अधिकारकर्मीहरूलाई चासो, यहाँ त अब ढुक्क जस्तै पनि देखिनु भयो। उहाँहरूलाई एउटा चासो छ, त्यो जो अहिले पीडित युवती जसले साहस गरेर यो भिडियो सार्वजनिक गरिन् उनले न्याय पाउँछन् कि पाउँदिनन् त,
पीडक यत्तिकै उम्किने त होइन भन्ने जुन छ त्यसमा निर्धक्क भए हुन्छ, पीडक उम्किन सक्दैन त्यसमा। एकदमै ढुक्क भयो हुन्छ यसमा। यहाँ तपाईँको चाहिँ त्यति बेलै उहाँले अब्जेक्सन गरेको त देखिन्छ नि। जहाँ उहाँ संलग्न हुनुहुन्थ्यो हाम्रो चेली, त्यहाँको व्यवस्थापकीय जिम्मेवारी लिने व्यक्ति, संस्थागत अभिभावकत्व ग्रहण गर्ने व्यक्तिहरूसम्म पुगेर उहाँले चाहिँ कम्प्लेन गर्नुभएको, आफ्नो दुखेसो चाहिँ पोख्नु भएको, यी सबै कुराहरू त स्थापित छ। त्यसो भएको हुनाले यो विषयमा हदम्याद छँदैछ। हदम्याद रहिसकेपछि मुद्दा अगाडि बढाउनु पर्छ। जसले हदम्याद छैन भनेर दर्ता गर्न मान्नुहुन्न, उहाँ प्रहरी अधिकारी र सरकारी वकिलले पनि मान्नु भएन भने सरकारी वकिल समेतको विरुद्धमा अदालतमा गएर अदालतबाट आदेश लिएर आएर अनि त्यसपछि दर्ता गरेर अनि न्याय प्राप्त भएका पनि धेरै मुद्दाहरू मैले हेरेको छु। त्यो भएको हुनाले यसमा नहुने भन्ने कुरै हुँदैन। तपाईँको एउटा म पीडित भएँ भनेर आइरहेछ, होइन भने तपाईँको चाहिँ अरू प्रमाणहरू पुगेन, अरू सिलसिलावार ढङ्गले कोरोबोरेट भएर होइन मालाकार रूपमा तथ्यहरूको जोड्तीबाट यो स्थापित हुन सकेन भने उहाँहरूले चाहिँ यसबाट सफाइ पाउनुहुन्छ। किनभने हामीलाई पेट दुख्यो, केही भयो इत्यादि भने हामी डक्टर कहाँ जानु भनेको हामीमा खराबी नै छ भन्ने होइन नि त। हामीमा केही रहेनछ भन्ने क्लिन चिट लिन पनि गएको हो नि त, होइन र? परीक्षण गर्न जाँदाखेरि यो सामान्य कुरा हो। समाजभित्र यस्तो आरोपहरू भोलि तपाईँलाई लाग्न सक्छ, मलाई लाग्न सक्छ, होइन रहेछ भने हामीले सफाइ प्राप्त गरेर हामी बाहिर आउँछौँ। त्यसकारण अनुसन्धानै हुनुहुन्न, दर्तै हुनुहुन्न भनेर कसैले भन्छ भने त्यो व्यक्तिमा शङ्का छ। जसले त्यसो भन्छ यसमा अरू थप गर्नु परेछ भने म आउँला। हुन्छ, अब त्यो विषय चाहिँ अब आगामी दिनमा जसरी डेभलप हुन्छ त्यसरी नै हामी कुराकानी गरौँ। अहिलेलाई चाहिँ अब अनुसन्धानको दायराभित्र चाहिँ आउनु पर्यो, होइन? अब यदि व्यक्ति कसुरदार होइन रहेछ भनेदेखि उसले सफाइ पाइहाल्छ, हो रहेछ भनेदेखि अब आफ्नो कार्यअनुसारको चाहिँ नि फल भोग्नु भयो। अब यतापट्टि जाउँ, यो चुनावसँग सम्बन्धित विषयमा देशभर स्वतन्त्र उम्मेदवारहरूको देशका प्रमुख सहरहरूमा एक किसिमको लर्को देखियो। अब न कुनै त्यस्तो चाहिँ नि भोज भतेर, न चाहिँ नि अघि पछि हिँड्ने चाहिँ नि पेट्रोल हालेर बाइकमा चाहिँ नि झन्डा बोकेर हिँड्ने मान्छे, न त्यस्तो चाहिँ नि उत्तेजक भाषणहरू सुनियो, न कार्यकर्ता चाहिँ नि वारपार घुमेर माला लगाएर लर्को बनाउँदै हिँडेको पनि देखियो। तर स्वतन्त्रले वार चाहिँ नि जुन खालको जित हासिल गरे, कसरी हेरिराख्नु भएको छ? एकदमै राम्रो लक्षण हो। हामीले 12 वर्ष अगाडि राइट टु रिजेक्ट र राइट टु रिकलको जुन निर्देशनात्मक आदेश गरायौँ, त्यसको व्यावहारिक प्रयोग भएको छ र खराब उम्मेदवारहरू यस पूर्वको चाहिँ पार्टीहरूबाट पटक पटक जितेर केही गर्न नसक्ने, आफ्नै परिवारका मान्छेहरूलाई तपाईँको उम्मेदवार बनाएर लिएर आउने, 20 वर्ष पुराना मेयरहरू फेरि अहिले उम्मेदवार बनेर आउने, होइन? प्रदेशका मन्त्रीहरू इत्यादि भइसकेपछि पनि यी कारणले जनतामा वितृष्णा थियो र यी दलहरूको विरुद्धमा आएको चाहिँ यो मत हो र यो मत दलहरूलाई अस्वीकार गर्ने, राइट टु रिजेक्ट प्रयोग गर्ने ठाउँ पनि नभएको र यसलाई सदुपयोग गरिकन वितृष्णाको मत यहाँ चाहिँ पोखिएको छ। स्वतन्त्र उम्मेदवारहरू अहिले 3 खालका छन्। एक खालको स्वतन्त्र उम्मेदवार पार्टीबाट टिकट नपाएर बागी बनेकाहरू, अर्को बागी बने जस्तो नदेखिएको चुनाव जित्ने बित्तिकै पार्टी प्रवेश गरेकाहरू, यो पनि आयो समाचार, अर्को साँच्चैको स्वतन्त्र र अर्को मिडियाको चाहिँ ल्याइएका आएका मान्छेहरू, जहाँ एउटा योजना छ। यो खालका स्वतन्त्र उम्मेदवारहरूमा गएको मतमा फरक फरक ढङ्गको चाहिँ सामाजिक मनोविज्ञानले काम गरेको छ। हाम्रो एकजना उम्मेदवार हर्क साम्पाङज्यू, जो वास्तवमै योभन्दा अगाडिदेखि नै उहाँ एउटा ठुलो अभियन्ता, अघिल्लो पटक पनि उहाँ चुनाव लड्नु भएको थियो, होइन? 426 मत उहाँले प्राप्त गर्नुभएको थियो। त्यति बेला पनि उहाँ चाहिँ स्वतन्त्र उम्मेदवारै उठ्नु भएको थियो उपनिर्वाचनमा र
उहाँले गर्नुभएको त्यति बेलैदेखिको चाहिँ भिडियोहरू इत्यादि सबै देख्न सकिन्छ जो सामाजिक कामका लागि लडिरहनु भएको थियो। त्यहाँका जनतामा यो एक्लै उठेर के हुन्छ र होइन भोट खेर जान्छ होला भनेर अरूतिर हालेको भोट चाहिँ खेर फालिरहेको थिए। वास्तवमा अहिलेसम्म त सबै यी दलहरूलाई खेर जान्छ होला भनेर ठुला भनिएका यसले जित्छ जित्नेलाई भोट हाल्ने भन्ने मानसिकता हो नि त हाम्रो। दाइ कसलाई भोट हाल्ने, भाइ कसलाई, दिदी कसलाई भोट हाल्ने भन्यो भने जसले जित्छ उसैलाई भन्ने हाम्रो त मुखमा जवाफै हुन्छ र खेर नजाने भन्दा खेर गइरहेको भोटको यो पटक सदुपयोग भयो। यो भएको हुनाले अघि मैले जुन क्याटेगोरी भने त्यो क्याटेगोरीहरू अनुसार यसको लक्षण चाहिँ राम्रो देखिएको छ। अब यो स्वतन्त्र उम्मेदवारहरूले जसरी जिते, अब धरानमा जित्नु भएको हर्कसाङपाङ राई, यतापट्टि धनगढीतिरको गोपाल हमाल, अब काठमाडौँमा बालेन शाहको अग्रता कायमै छ, अन्तिम नतिजा आएपछि त्यहाँ छिराउला। तर उहाँहरूले जितेपछि के भन्नुभयो भने जस्तो धरानको मेयर हर्कसाङपाङज्यूले जितेपछि चाहिँ तलब भत्ता बाहेक म चाहिँ 1 रुपियाँ लिन्न, जुत्ताले हानेर त्यो बरको फेदमा लगेर राखिदिनु भन्नुभयो। तपाईँ स्वयंले पनि म निःशुल्क कानुनी सल्लाह दिन्छु है भनेर भनिसक्नु भएको छ। यतापट्टि फेरि धनगढीतिर छिरौँ, उहाँले पनि सरकारी काम बाहेक म खर्चै गर्दिनँ, निःशुल्क सेवा गर्छु, भ्रष्टाचार शून्य भन्नुभएको छ। 1 रुपियाँ खाएदेखि मेरो नासै होस् भनेर मैले भगवान्सँग भाग्या छु भन्नुभएको छ। बदमासी गरेमा कालो मोसो तपाईँहरूले दल्नु पर्दैन, म आफै दलेर सडकतिर हिँड्छु भन्नुभएको छ। उहाँहरूले दिएको यो मेसेज यहाँ त, किनभने हिजोको रिपोर्ट हाम्रो छ, हिजोको रिपोर्टमा के छ भने सबभन्दा बढी भ्रष्टाचार तल्लो निकायमा भएको छ है, स्थानीय तहमा भन्ने आएको छ। त्यसमा उहाँहरू जस्तो व्यक्तिहरू आउँदाखेरि कस्तो खालको एउटा परिवर्तनको अपेक्षा गर्न सकिन्छ? एकदमै सही। यहाँले अहिले भन्नुभयो चुनावमा जसरी एक्लै हिँड्नुभयो होइन, तर उहाँहरूको राष्ट्रिय मिडियाहरूले टप 20 मिडियाले कभरेज गर्यो, हर्कसाङपाङजीहरूको गरेन नि। टप 20 टेलिभिजन भन्ने वा टक सो भन्नेहरूले उहाँहरूको गर्यो गरेन? मैले सङ्केत गरेको बुझ्दै हुनुहुन्छ होला। उहाँहरू चाहिँ हिजोदेखि नै अघिल्लो पटकको निर्वाचनदेखि नै अन्यायका विरुद्ध लडेको, पटक पटक पक्राउ परेको, एमसिसी विरुद्ध लडेको, नागरिकता विधेयक विरुद्ध लडेको, सीमा मिचेको विरुद्धमा लडेको मान्छेहरू पक्राउ परेको अहिले पनि मुद्दा खपिरहनु भएको छैन हर्कसाङपाङजीले होइन। तर यो केही नभएको, नामै नसुनेको मान्छेलाई एकैचोटि टप 20 अनलाइन रेडियो टेलिभिजन र मिडियाहरूले प्रोजेक्ट गर्दाखेरि तपाईँले खर्च भएको छैन भन्ने ठान्नु भएको छ। यो चाहिँ के हुन्छ भने मिडिया सोसाइटी हो, अहिलेको नलेज सोसाइटी होइन। तपाईँले 21 लेसन्स फर 21st सेन्चुरी भन्ने पुस्तक हेर्नुभयो भने जो अहिले संसारको द बेस्ट सेलर उसमा परेको छ होइन, यसले युवल नहराले देखाउनु भएको छ चुनावमा मिडियाको प्रयोग कसरी हुन्छ, डेटाको म्यानिपुलेसन कसरी हुन्छ र कसरी कहिल्यै नाम नसुनेको मान्छेले पनि फ्याट्टै जित्न सक्छ भन्ने कुराहरू को चाहिँ उहाँले लेख्नु भएको छ। यसको प्रयोग 100% भयो। र अर्को तपाईँले अमेरिकनहरूको हेर्नुभयो भने, अस्ट्रेलियनहरूको हेर्नुभयो भने, बेलायतीहरूको हेर्नुभयो भने मिडियामा लोकप्रियतापूर्वक कसैले जितेको मतलब चुनावमा देखिन्छ, त्यहाँ शान्तिपूर्ण हुन्छ, धाँधली रहित देखिन्छ, तर धाँधली मिडियाले गरेको हुन्छ। त्यो के हुन्छ भने नागरिकता विधेयक विरुद्ध लडेको, मुद्दा पनि खपिरहेको, जेल नेल भोगेको, गुठी विधेयक विरुद्ध अहिलेसम्म 62-63 को आन्दोलनमा भन्दा धेरै मान्छेलाई नेतृत्व गरेर आएको, नेपालमा सुत्केरीहरू, तपाईँको बिरामीहरू, दुर्घटनामा परेका मान्छे हस्पिटलमा चाहिँ छटपटाइरहेको बेलामा रक्तदान गर्ने संस्कार र त्यो चाहिँ प्रचलन सुरु गराएको संस्थापक स्वयंसेवी रक्तदाताहरूको त्यस्तो मान्छे पनि प्रेमसागर कर्मचारी पनि उम्मेदवार छ। कुनै मिडियाले इन्टरभ्यू लिए देखाए, यो गरेनन्। त्यो नागरिकता विधेयक र गुठी विधेयक विरुद्ध लड्ने मान्छे पनि सुमन सायामी पनि उम्मेदवार छ, मिडियाले देखाएन। तर एउटा मान्छे जसको बारेमा मान्छेले सुनेकै थिएनन् उसलाई भोटै हाल्ने निर्णयमा पुर्याउने गरिकन टप 20 रेडियो टेलिभिजन मिडिया सबैले देखाए। अनि पुराना 3टा देखाए, पुराना 3टा जो खतम हुन् भन्ने प्रमाणित छ, नयाँमा यही एउटालाई मात्रै देखाए। अब तुलना गरेर मान्छेले यो नयाँलाई भोट हाल्ने निर्णयमा मिडियाले पुर्यायो। अमेरिकनहरूको के हुन्छ भने पर्यवेक्षकहरूले, मानवाधिकार कर्मीहरूले
राष्ट्रिय भनिएका टेलिभिजन, रेडियो, अनलाइन र पत्रपत्रिकाहरूले सबै उम्मेदवारलाई समानुपातिक ढङ्गले बराबरी समय दियो कि दिएन? बराबरी समय उसको रिपोर्ट बनाउन, उसको इन्टरभ्यू लिन, उसको बारेमा पत्रिकामा बराबरी स्पेस दियो कि दिएन? हो, यो आधारमा चुनाव धाँधली रहित भयो कि भएन भन्ने निष्कर्ष निकाल्छन्। चुनाव धाँधली रहित भयो कि भएन भन्ने कुराको आधुनिक लोकतन्त्रको व्याख्या विश्लेषण गर्ने एउटा प्यारामिटर यो हो। भाष्य निर्माण गर्ने, होइन, हर्मेन्युटिक्स भन्छ, यो भाष्य निर्माण गर्ने कुरा यसरी हुन्छ। र नेपालमा अहिले अघि भन्नुभएको स्वतन्त्र सबै उम्मेदवारहरूको सन्दर्भमा चुनाव धाँधली रहित हुन सकेन। यो नेपालमा कम पढेका पत्रकारलाई थाहा हुँदैन, नेपालमा कम पढेका मानवाधिकारवादी र पर्यवेक्षकहरूलाई थाहा हुँदैन, स्वयं मतदातालाई त थाहा हुने कुरै भएन। त्यसकारण यहाँ अहिले पो मान्छे अचम्मित भएको छन्। ओहो, गुठी विधेयक विरुद्ध त्यत्रो आन्दोलनको नेतृत्व गरेको मान्छे पनि थियो र यहाँ? नेपालमा रोगीहरूलाई, दुखीहरूलाई पैसा नलिकन रगत दिएर बचाउने, होइन, संस्थाको सुरुवात गर्ने मान्छे पनि उम्मेदवार थियो र भन्ने अहिले मात्रै थाहा हुँदैछ। भनेको इट्स अल बिकज अफ द मिडिया। तपाईँले हेर्नुभयो रामबहादुर बमजन नेपालमा कसरी लखेटे विदेशीको एजेन्डाबाट। रामबहादुर बमजन लिटिल बुद्ध, होइन, यहाँलाई थाहा छँदैछ। त्यसको पछाडि केही मिडियाहरू कसरी लागे हेर्नुहोस्। नेपालको जनजाति समुदाय अधिकांश तपाईँको क्रिस्चियन हुने मध्येमा एउटा समुदाय र तथाकथित तपाईँको, हामी त भन्दैनौँ, संविधानले भनिदियो दलित भनेर, त्यो समुदायका साथीहरू र जनजाति समुदायका साथीहरू नै बढी क्रिस्चियन चाहिँ भएका र हुँदैछन्। त्यो जनजाति समुदायलाई लिटिल बुद्धले, रामबहादुर बमजनले पुरै क्रिस्चियन हुनबाट रोकेर आफ्नो अनुगामी बनाए, आफ्नो अनुयायी बनाए। र नेपालमा एउटा अमेरिकन लबीका गुम्बाहरू छन्। तपाईँ सेतो गुम्बामा जानुहोस्, तपाईँलाई प्रवेश निषेध छ। तर टिबेटलाई टुक्र्याउन चाहनेहरू र चीन विरोधीहरूलाई चाहिँ त्यहाँ प्रवेश खुला छ। त्यो टिबेटन र तपाईँको अमेरिकन लबीका गुम्बाबाट नेपालको जनजातिलाई बाहिर निकालेर आफ्नो अनुयायी रामबहादुर बमजनले, लिटिल बुद्धले बनाउनु भयो र क्रिस्चियन हुनबाट रोक्नु भयो। त्यसकारण अब रामबहादुर बमजनलाई खत्तम गरेन भने नेपालमा क्रिस्चियनिजम जनजाति समुदायमा बढ्न सक्दैन भन्ने निष्कर्षका साथ युरोपियनहरू, अमेरिकनहरू, उनीहरूले त 200-300 वर्षको योजना बनाउँछन्। हाम्रो जस्तो आजको भोलि निर्णय गर्दैनन्। हेर्नु, लामो लामो योजना बनाउँछन् र रामबहादुर बमजनलाई धुली साथ बनाएर त्यो मिडियाले अमेरिकन र युरोपियन चाहिँ एजेन्डामा प्रयोग भएर काम गर्यो। अहिले यस्तै केही तपाईँको यो चुनावको बेलामा पनि यहाँको गुठीलाई अन्त्य गर्ने, हाम्रो संस्कृतिलाई धुलिसात गर्ने काममा चाहिँ प्रयोग भए मिडियाहरू। तर अघि मैले भने हर्क साम्पाङज्यूको सवालमा हामीले किन यसो भनेको, साँच्चै पहिला मान्छेले चाहिँ वास्ता गरेन, पछि गिज्याउन थाल्यो, त्यसपछि अनि मान्छे डराउन थाले र अन्ततः विजय उसको भयो। एक्लै उभिएकै मान्छे हो खासमा। उहाँलाई त्यसरी मिडियाले पनि साथ दिएन, पछि मात्रै हो। हेर्नुहोस् है, तर योभन्दा अगाडि साथै दिने हो भने ती मान्छेहरूलाई पनि कसैलाई एक्लै उचाल्नुपर्छ भन्ने होइन। तर खोइ त सुमन सायमीको चर्चा किन भएन, प्रेमसागर कर्मचारीज्यूको किन भएन? तिनै पत्रकारहरूलाई तपाईँको कुटेर चाहिँ लाठीले गोलीले लाग्दाखेरि रगत दिएर बचाउने त तिनै मान्छेले सुरु गरेको स्वयंसेवी रक्तदाता संस्थाहरू थिए। भनेको हामीले सजिलो आँखाले यस्तो देख्न सक्दैनौँ। दीर्घकालिक रूपमा युरोपियनहरूले, अमेरिकनहरूले जुन गाडेका छन् नि एउटा बाँसको बिरुवा, बिस्तारै देखिन्छ। अहिले त मलाई मान्छेले गाली गर्छ। त्यसो भए यो अब यो अहिले जो आए नि ती स्वतन्त्रहरू, ती चाहिँ दीर्घकालिक रूपमा गाडिएका बाँसका खम्बा हुन्? होइन, अघि मैले भने नि 4वटा क्याटेगोरीका स्वतन्त्र उम्मेदवारहरू भने नि, यसैले मैले सुरुमै भनेको 4 क्याटेगोरीका, त्यो भित्र मध्येको एउटा हुन् यिनीहरू हो। अब यो आफ्नो फरक छ, तर कुनमा पर्ने एउटामा हुन्छ, फरक छ। हेर्नुहोस्, अब हामीले त्यसरी गाडिएका चाहिँ कुन हुन् त? यो भएको हुनाले अहिले हामीले ठ्याक्कै मैले हर्क साम्पाङ चाहिँ होइन त भनिसकेँ। त्यसैले हामीले उहाँलाई त्यो आह्वान पनि गरेका हौँ कि नगरपालिकामा नेपालका जति पनि यो
तपाईँको चाहिँ बाँसबारी छाला जुत्तादेखि लिएर हिमाल सिमेन्टदेखि लिएर यो नेपाल आयल निगम यो वकिलहरूलाई समातेर जनताले चाहिँ कारबाही गर्नुपर्ने हो। हेर्नुहोस्, आयल निगमबाट जनतालाई ढाड सेक्ने काम वकिलहरूले गरेको हो। त्यसका सल्लाहकार छन् नि केही वरिष्ठ भनेका वकिलहरू, यी नगरपालिकामा पनि सल्लाहकार छन्। हेर्नु, जति पनि सार्वजनिक संस्थाहरू डुबाउने र त्यहाँभित्रको भ्रष्टाचार गर्न सहयोग गर्ने भनेका वकिलहरू हुन्। यिनीहरू त्यहाँ दशकौँदेखि यो वरिष्ठज्यूहरूदेखि लिएर अरू कनिष्ठहरू पनि सल्लाहकार बनेर तलब खान्छन्, जबकि त्यहाँ सल्लाह दिने सरकारी वकिल हुन्छन्। सरकारको देशैभरि सरकारी वकिल कार्यालय छैन भने बढाऊ पुग्दैन सबै संस्थामा सल्लाह दिनलाई भने सरकारी वकिलको चाहिँ दरबन्दी थप। तर त्यो सरकारी वकिलले गर्ने काम हो, त्यहाँ काम गर्ने सल्लाह दिने सरकारी वकिल हुनुपर्छ। र यो नीतिगत रूपमा भएको भ्रष्टाचार हो, यो सबै डुबेका छन् नि। जहाँ प्राइभेट वकिलहरू सल्लाहकार भएका छन् त्यहाँ सबैतिर भ्रष्टाचार छ। यी वकिलहरूले गरे होइन। नगरपालिकामा काठमाडौँमा हेर्नु भने त्यस्तै छ। मैले हाम्रो भीम उपाध्यायज्यूलाई होइन भनेको थिएँ, उहाँले जित्ने भन्ने होइन दाइ, अब अहिले गणना नभइकन हामी कानुनको मान्छेले त भन्न भएन, पुरै गणना नभइकन तपाईँ अब मुख्य रूपमा चाहिँ यसको एउटा चाहिँ अस्ति स्वतन्त्रहरूले चाहिँ एउटा पार्टी खोल्नुपर्छ भनेर उहाँले भन्नु पनि भएको थियो। सायद उहाँको सल्लाह लाग्छ पनि होला होइन। तपाईँले सल्लाह दिनुहुन्छ भने चाहिँ सबभन्दा पहिला एक नम्बरमा त्यहाँ भएका जुन प्राइभेट वकिलहरू छन् नि, यिनीहरूले हो यो त्यहाँ नगरपालिकामा घुस खुवाउने, यो नभत्काउनु पर्ने कुरालाई भत्काउनु पर्नेलाई जोगाउनेदेखि लिएर त्यहाँभित्र डुबाउने काम चाहिँ यिनीहरूले गरे हो। त्यसकारण त्यहाँ सरकारी वकिललाई सल्लाह लिने व्यवस्था मिलाउनु पर्यो, वा निःशुल्क रूपमा सल्लाह दिने मान्छेहरूले सल्लाह दिए भने उसलाई के भने लिनु खानु हुँदैन। यो आयल निगमको प्रसङ्गमा आएको कुरा, आयल निगम नगरपालिकामा पनि त्यो छ नि। तपाईँको दशकौँदेखि त्यहाँ प्राइभेट वकिलहरू सल्लाहकार छन्। हेर्नुहोस् है, त्यो लेख्नु भएको छ हजुरले फेसबुकमा? लेखेको छु र मैले पहिला एउटा लेखमा पनि लेखेको छु। यो नयाँ पत्रिका दैनिकमा लेखेको थिएँ मैले होइन, फास्ट ट्र्याकसँग सम्बन्धित उसमा। अब यो हो भने चाहिँ त्यसो गर्नुपर्छ है भनेर मैले हर्क साम्पाङज्यूका लागि पनि भनेको त्यही हो। त्यहाँभित्र त्यस्ताहरू डुबाउँछन्। सर्लक्क तपाईँले पनि सरकारी वकिललाई बोलाएर सोध्नुहोस्, किनकि त्यो राज्यको तर्फबाट हो नि त, त्यो राज्यको निकाय हो। यो स्थानीय तपाईँको चाहिँ डोर स्टेप गभर्मेन्ट हो, घर दैलाको सरकार हो। सरकारी वकिललाई बोलाएर उहाँले सोध्न पाउनुहुन्छ, किनभने संविधानको उसको तपाईँको हायरार्कीमा पनि मर्यादा क्रममा नगर प्रमुखमाथि हुन्छ। नगर प्रमुख भनेको त आइजिपी भन्दा माथि हो। हेर्नु, मर्यादा क्रममा। अब त्यसो भएको हुनाले उहाँले अनुसन्धान कर्मीहरूलाई बोलाएर सोध्न सक्नुहुन्छ, सरकारी वकिलहरूलाई बोलाएर सोध्न सक्नुहुन्छ, सल्लाह माग्न सक्नुहुन्छ, दिनुहोस् भन्न सक्नुहुन्छ, र त्यहाँ बिगार्नेहरूलाई चाहिँ हटाउनुहोस् है। तपाईँ हर्क साम्पाङलाई मात्र यो खालको गर्ने कि देशभरका स्वतन्त्र अन्यलाई पनि गराउने त सेवा? होइन, मैले अघि भने नि हाम्रो त अब देशैभरि सञ्जाल छ होइन, टिम छ। हाम्रो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियान, जहाँ सबै पार्टीमा भए पनि नभए पनि यो विचार राइट टु रिकल, राइट टु रिजेक्ट, भ्रष्टाचार अन्त्य हुनुपर्छ, वकिलहरूले चाहिँ यसमा सहयोग गर्नुपर्छ भन्ने साथीहरूको यो समूह हो, पुरानो अर्गनाइजेसन हो होइन। बरु हाम्रो पार्टीको कुरा त बेग्लै हो, त्यसमा अहिले नछिरौँ। यो स्वतन्त्र भएको हुनाले यहाँ मेरो मात्रै चल्दैन, अरू साथीहरू पनि हुनुहुन्छ। तर हामीले यो चाहिँ सबैले छलफल गरेर निर्णय गरेर अनि गरेका हौँ। र यहाँ पनि अघि मैले भीम उपाध्यायज्यूलाई भने भनेर भनेको कारण के हो भने यहाँ पनि गरौँ होइन, हाम्रो चाहिँ हमाल सर्कोमा गरौँ, सबैतिर यो जरुरी छ। सबै पालिकाहरू देशभरका स्वतन्त्रबाट जितेका जो प्रमुखहरू छन् अथवा जो उम्मेदवारहरूले जिते उनीहरूलाई निःशुल्क रूपमा सल्लाहकार बसेर सल्लाह दिने गर्नुहुन्छ भन्नुहुन्छ। ठिक छ, म अर्को प्रसङ्गमा जान्छु। अमेरिकन उपमन्त्री नेपाल हुनुहुन्छ, नेपाल आउनुभयो र उहाँ तिब्बत मामिला हेर्ने पनि हुनुहुँदो रहेछ। यहाँ अलिकति यहाँ अब प्रश्नको घेरा के भनेर गरिएको छ भने एमसिसी पास पछिको यो परिदृश्य, यसै त अगाडि हाम्रो विभिन्न मामिलाहरूमा हामी चुकिसकेका छौँ परराष्ट्र नीतिमा, त्यस पछाडि यो प्रसङ्ग, यो अहिलेको हाम्रो कूटनीतिक रूपमा चाहिँ यसले चीन त यसै नै संशय छ र उहाँको आफ्नो फेरि एजेन्डा मिसन केही होला, कस्तो स्वरूप प्रस्तुत गर्दैछ देशको? अहिले सोझै एमसिसी प्रवेश गरेपछि यहाँ अमेरिकीहरूले राज गर्छन्, नेपालले चाहिँ अरू मुलुकहरू विरुद्ध चाहिँ आफ्नो भूमि प्रयोग गर्न नदिने प्रतिबद्धतालाई जोगाउन नसक्ने वातावरण बन्छ, हामीले जे भनेका थियौँ त्यो प्रमाणित भयो।
अहिले सोझै देखिकन चीनलाई टुक्र्याउने घोषित नीतिका साथ तिब्बतलाई हेर्ने अझ फ्री टिबेट मुभमेन्टलाई प्रवर्धन गर्न जिम्मा लिएको एउटा अधिकारी यसरी टिबेटलाई मात्रै हेर्ने बेग्लै अधिकारीको व्यवस्था गर्नु नै कूटनीतिमा के हुन्छ भने त्यो फ्री टिबेट मुभमेन्टलाई मान्यता दिएको भन्ने कूटनीतिक अर्थ लाग्छ र त्यो मान्यता भएको कुनै एउटा अर्को देशको चाहिँ व्यक्तिलाई नेपालमा औपचारिक भ्रमणको मान्यता दिनु भनेको त्यो नेपालले अब एकचिन नीतिको विरुद्धमा आफूलाई उभ्यायो भन्ने अर्थ हो। एकचिन नीति विरुद्धमा नेपालको अहिलेको राजनीतिक नेतृत्व जो अराष्ट्रिय छ, राष्ट्रिय हो कि होइन भन्ने कुरा नेपालको असंलग्न परराष्ट्र नीतिलाई मान्छ भने त्यो राष्ट्रवादी नेता हो, राष्ट्रिय नेता हो, होइन भने त्यो क्षेत्रीय र वैश्विक आतंकवादीलाई प्रश्रय दिने, अशान्तिलाई प्रश्रय दिने व्यक्ति हो। अहिलेको नेपालको नेतृत्व भनेको क्षेत्रीय र वैश्विक अशान्तिलाई प्रश्रय दिने व्यक्तिहरू हुन्। यसले गर्दा यिनीहरू अमेरिकाबाट सञ्चालित छन् भन्ने कुरो प्रष्ट देखिएको छ। त्यसै चाइनिजहरूले नेपालका यी नेताहरू अन्ततः चाहिँ गोजीमा पैसा आउने भयो भने यिनीहरूले राष्ट्रियता पनि बेच्छन् भन्ने निष्कर्षमा पुगेको चाइना त्यतिकै होइन। यसैले उसले अधिकांश समय नेपालको नेतृत्वलाई विश्वास गर्दैन। उसले त्यही भएर 2017 साल पुस 1 गतेको तत्कालीन राजा महेन्द्रले कु गर्दाखेरि पहिलोचोटि समर्थन जनाउने राष्ट्र चाइना थियो। पछि ज्ञानेन्द्रले कु गर्दाखेरि समर्थन जनाउने पहिलो राष्ट्र पाकिस्तान भयो, दोस्रो राष्ट्र चाइना भयो। यिनीहरूले यतिकै गरेको होइन, कि उनीहरूले नेपाली चाहिँ राजनीतिका चाहिँ यी अब विकृत खेल खेल्नेहरूले एकचिन नीतिको पक्षमा आफूलाई उभ्याउन सक्दैनन् गोजी भरिने भयो भने भन्ने उनीहरूले बुझेका हुन् र यसलाई अझ बढी बल दियो यो पछिल्लो समय होइन। अदूरदर्शी एउटा चाहिँ रोक्न सकिन्छ, ठुलो कुरा होइन। र अर्को कुरा के गरेको छ भने उनीहरूले यही रूपमा हामीले हेर्छौँ भन्ने कुरोको सन्देश नदिने भएको भए यहाँ आउनुभन्दा पहिला उनीहरू फ्री टिबेट मुभमेन्टका चाहिँ क्याम्पेनरहरूलाई भेटेर नेपाल आउने थिएनन्। यो पनि प्रमाणित भयो। फेरि त्यसो भएको हुनाले उसले त्यो मेसेज दिन खोजिरहेछ। अन्तिममा पनि आइपुग्यौँ। अब अहिलेको यो जल्दोबल्दो एउटा एजेन्डामा प्रवेश गरौँ। यो पेट्रोलियम पदार्थमा चाहिँ जुन खालको मूल्य वृद्धि पछिल्लो समय देखियो, यद्यपि यो स्वचालित भनिन्छ, तर एउटा विषय के उठेको छ भने पेट्रोलमा 63 रुपैयाँ र ग्यासमा 327 रुपैयाँ चाहिँ सरकारले कर उठाउँछ भनेर आएको छ। तपाईँले यो विषय हेर्नु पनि भएको होला। यो जनताको ढाड सेक्ने गरेर किन यो भइरहेको छ? हामीले भोट खेर जान नदिएको कुराको परिणाम हो यो एउटा। यो सकिन्छ। अन्तर्राष्ट्रिय बजारमा तपाईँको मूल्य घट्छ पनि त, खोइ त घटेको। योभन्दा अगाडि 2 पटक घटिसक्यो त, हामी कहाँ घट्यो हो के भने हामीले अहिले पनि 117 मा पेट्रोल प्रडक्ट चाहिँ खरिद गरिरहेछौँ। त्यसलाई यो पटक 180 पुग्यो होइन। अहिलेसम्म तपाईँ हामीले कहीँ पनि गाडी मोटरसाइकल लिएर जाँदाखेरि बाँकी तेल हालेर हिँडेका छौँ? बाँकी तेल हालेर कसैले हिँडेको छ? हामीले बाँकी ग्यास किनेर खाएको छ खाना? अनि यो के भएको? यो नेट भन्दा तपाईँको नाफा बढी राखेर चाहिँ बिक्री गरिरहेको छ र कसैले पनि बाँकी खाएको छैन। अनि सधैँ घाटा लाग्छ। यो के हो? तर बोनस त खाएको खाइछ नि त। यो के हो? नाङ्गो आँखाले देखिने कुरामा यो विश्लेषणै जरुरी छैन, होइन र? हामी त खनखन्ती गरेर दिएका छौँ नि। यसो भएको हुनाले अब गर्नुपर्ने छ। एकचोटि यो बारेमा कृपया
सम्पर्क छ कि छैन लोककृष्ण भट्टराई दाइलाई एकचोटि कुरा गरिदिनुहोस् न। उहाँले त त्यहाँको जिएम बनेर पनि हेर्नुभयो होइन। त्यति बेला दरबारलाई नियमित रूपमा तेल दिनुपर्ने निगमले, हेर्नुहोस् है, दरबारको फेरि त्यति बेला प्रत्येक दिन 15 लाख रुपैयाँ दरबारको लागि बजेट छुट्याएको थियो सरकारले दिनको। त्यो बाहेक पनि दरबारको जो मान्छे जोसुकै भनेर आओस् तेल चाहिँ स्याङ्सन गरिदिनु पर्ने। त्यति बेला तत्कालीन रानी ऐश्वर्याको तर्फबाट स्याङ्सन गर्नका लागि आएको तेल उहाँले चाहिँ नगरेपछि अनि जे जवाफ दिनुभयो त्यो जवाफ दिँदा सरकारले उहाँलाई कारबाही गर्ने भयो। त्यसपछि उहाँले यो कुरो खुलाएर छोडिदिनु भयो होइन। त्यहाँभित्रको वास्तविकता त्यति बेलादेखि अहिलेसम्मको अब्जर्भेसन सायद उहाँले बुझ्न सक्नु भएको छ। अहिले पनि यस्तो छ। अहिले चाहिँ दलहरूलाई जान्छ होला त्यसो भए। दलहरूलाई जान्छ, तिनका यी मोटरसाइकलवालाहरू गुन्डागर्दीको टिमलाई जान्छ होइन। देखि अब राष्ट्रपति तपाईँको चाहिँ अहिले राष्ट्रपतिको तलब तपाईँले हेर्नुभयो भने 1,45,000 अनि अरू सबै गर्दाखेरि फेरि पाहुना खर्च इत्यादि यो सबैको निकै यो शीर्षकमा छुट्याउने 2 लाख चान्चुन पुग्छ। अनि उहाँको कहीँ जाँदा पनि 1 रुपियाँ पनि आफ्नो खर्च हुँदैन। उहाँका पाहुनालाई पनि बजेटबाट खुवाइन्छ। अनि उहाँले के गर्नुहुन्छ होला त्यो पैसा? के को लागि चाहिन्छ होला? अमेरिकी राष्ट्रपतिको हेर्नुभयो भने तपाईँले 33,000 चान्चुन डलर छ। हेर्नुहोस् है, उहाँको त डलरमा हो नि या त नेरुमा हो भनेर भन्ने हो भने उहाँको डलर उहाँले नेपाल आएर खर्च गर्ने त होइन। अनि हाम्रो राष्ट्रपतिले त्यहाँ गएर खर्च गर्ने पनि होइन। फेरि विश्वव्यापी यस्तो नियम के हुन्छ भने तपाईँ चाहिँ युएनको एउटा कर्मचारी हुनुभयो भने तपाईँ नेपाल आउँदा तपाईँको तलब अर्कै हुन्छ। तपाईँ यहाँबाट स्विजरल्यान्ड जाँदा यदि युएनले तपाईँलाई त्यहाँ पठाउने अर्कै तलब हुन्छ। तपाईँले खर्च गर्ने ठाउँ कहाँ हो त्यसका आधारमा तलब हुन्छ कि इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने। यसरी हेर्दाखेरि नेपाल को भन्दा झन्नै तपाईँको चाहिँ 200-250 गुणा बढी अमेरिकाको भन्दा 200-250 गुणा बढी रकम चाहिँ नेपालको राष्ट्रपतिले लिँदा रहेछन्। अनि फेरि सेवानिवृत्त भयो त्यहाँ पनि गइरहेछ। फेरि सेवानिवृत्त भइसकेको राष्ट्रपतिलाई सेवा सुविधा दिनुपर्नेको दर्शन के हो, कारण के हो? हेर्नुहोस् है, त्यो अरू देशमा पनि गरिन्छ। कारण के हो भने ऊ राष्ट्रको प्रमुख हुँदा होइन, आइजिपी पूर्व आइजिपीलाई किन दिइन्छ, पूर्व गृहमन्त्रीलाई किन दिइन्छ, पूर्व राष्ट्रपति प्रधानमन्त्रीलाई किन दिइन्छ भने ऊ चाहिँ देशैभरिको सम्पूर्ण सामरिकदेखि लिएर अन्य सूचनाको केन्द्रमा एकचोटि पुगिसकेका हुन्छ र सबैतिरको सूचनाहरू के छ भन्ने उसलाई जानकारी हुन्छ। र ऊ पदबाट हटेपछि विदेशी जासुसहरूले उसलाई भेटेर त्यो सूचना नल्याउन् र उसलाई भेटेर देशको गोपनीयता भङ्ग नहोस् भन्नका लागि उनीहरूलाई दिएको सुरक्षा होइन, उनीहरूलाई को आएर भेट्छन् भन्ने कुरो सरकारलाई रिपोर्टिङ गर्नलाई राखेको हो। हेर्नुहोस्, सरकारको अनुमति नलिकन वा सरकारलाई जानकारी नदिकन पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, पूर्व आइजिपी, पूर्व प्रधान सेनापतिहरूले विदेशीहरूलाई भेट्न मिल्दैन। भेट्यो भने उनीहरूले नभन्नु भने पनि आफ्नो सेटबाट यहाँ यो मान्छे भेट्न आउँदैछ, यति बेला भेट्यो, यो भेट्यो, भेटेर निस्कियो भन्ने कुरो सरकारको खुफिया तन्त्रलाई जानकारी दिनुपर्छ। यहाँ त बहालवालै प्रधानमन्त्री विदेशी खुफिया तन्त्रको प्रमुखसँग राति 12 बजे भेट्छन्, कर्मचारीलाई पनि नराखिकन। यो मिल्दैन, यो सबैतिर भत्केको छ के। यो भएको हुनाले हामीले अब यो सोच्दै जाने भने त्यहाँसम्म पनि यो तेल पनि जोडिन्छ। हेर्नुहोस् है, तेल पनि जोडिन्छ यहाँ। यसकारण हामीले यो सबै कुरालाई एकचोटि व्यक्ति मात्रै होइन, व्यक्ति पनि, विचार पनि, व्यवस्था पनि, यो तीनटै कुरामा परिवर्तन जरुरी छ। अहिले केही व्यक्तिहरू हिरो हुन सकिन्छ एउटा चुनावबाट होइन, तर ती व्यक्तिहरूले मध्ये ककलले चाहिँ एमसीसी को विरोध गर्यो, ककलले नागरिकता अध्यादेशको विरोध गर्यो, ककलले सीमा मिचिएको विरोध गर्यो कि व्यक्ति मात्रै? तपाईँले नाराहरू सुन्नुभयो भने, हेर्नुभयो भने तपाईँको चस्माको, तपाईँको कोटको
नारा लाउनु पर्ने हो कि म निर्वाचित भएर गइसकेपछि भनेको काम मैले गर्न सकिनँ वा गलत काम गरेँ भने मलाई दिएको भोट फिर्ता लिनुहोस्, म राइट टु रिकल मान्छु, मलाई दिएको भोट फिर्ता लिनुहोस् तपाईँहरू भनेर प्रत्याह्वानको अधिकार मान्छु भनेर कसैले भन्यो? भनेन नि त। जनतालाई त यो चाहिएको छ होइन र? त्यसो भएको हुनाले हामीले क्वालिटेटिभ चेन्जलाई कहिलेकाहीँ यस्तो मास कल्चर भन्छ इङ्ग्लिसमा चाहिँ, भिडतन्त्र भन्ने शब्द गलत बुझिन्छ। भिडको संस्कृति पनि एउटा हुन्छ, मास कल्चर जुन हुन्छ, त्यो मास कल्चरले कहिलेकाहीँ साँच्चै गुणात्मक परिवर्तन हुनबाट रोकिदिन्छ। तर त्यो लोकप्रियता प्राप्त गर्छ, त्यसले हेर्नुहोस् है, लोकप्रियता प्राप्त गर्छ, तर त्यो भिड संस्कृतिले वास्तविक परिवर्तनको बाटो छेकिदिन्छ। यस्तो नहोस् कतै। मैले भनेको नि यो आइटी फ्रोलोभले भन्नुभएको द डिक्सनरी अफ फिलोसफीमा उहाँले मास कल्चरको बारेमा लेख्नु भएको छ र मास कल्चर हेर्दा तत्काल लोकप्रिय देखिन्छ। यो कहिलेकाहीँ लोकतान्त्रिक कानुनी सफाया हुन्छ उठ्न लागेको गुणात्मक आन्दोलनको। हेर्नुहोस् है, नेपालमा गुणात्मक आन्दोलन केका लागि? राइट टु रिकल र रिजेक्टका लागि उठ्न लागेको थियो। हेर्नुहोस्, अदालतले पनि निर्देशनात्मक आदेश दिइसकेको थियो। तर अब त्यो चाहिँ छोपेर फेरि तपाईँको पुरानै मूल रूपमा त पुरानै व्यवस्था कायम रहने जस्तो देखिँदैछ। त्यो मूल रूपमा पुरानै यथास्थितिवादलाई चाहिँ भिड संस्कृतिले प्रश्रय दिन्छ, तर यथास्थितिवादको विरुद्धमा जस्तो देखिन्छ। दर्शनशास्त्री मिखाल तपाईँको आइटी फ्रोलोभले भन्नुभएको यही हो। समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद ज्ञापन गर्छु।